संघीय मामिला तथा सामान्य प्रशासन मंत्री हृदय त्रिपाठीले स्थानीय तहमा वृत्ति विकास नभएकाले त्यसको सम्बोधन हुनुपर्ने भन्दै कानून बन्नुपर्ने बताउनु भएको छ। मंगलबार राज्य व्यवस्था समिति बैठकमा उहाँले स्थानीय तहमा लोकसेवा पास गरेका व्यक्तिले समेत नियुक्ति नलिनुको कारण नै वृत्ति विकास भएको बताउनुभयो। मन्त्री त्रिपाठीले विधेयकमा समावेशीको सन्दर्भमा 45% व्यवस्थालाई यथावत राख्ने, प्रदेश सचिव र प्रमुख सचिवको विषयमा संघको हुने तथा प्रमुख प्रशासकीय अधिकृत प्रदेश सरकारको हुने गरी व्यवस्था गरिएको बताउनुभयो। प्रदेश मन्त्रालयका सचिव संघीय सरकारले एकमुष्ट रूपमा पठाउने र मुख्यमन्त्रीको कार्यालयले खटनपटन गर्ने विषयमा मन्त्रालय स्पष्ट रहेको मन्त्री त्रिपाठीले बताउनुभयो। कर्मचारी प्रशासन स्थानीय तहमा किन बस्न सक्ने टिक्न नसक्ने अवस्था छ त्यो, किन वृत्ति विकासको जहाँ चाहिँ ठुलो चाहिँ समस्या छ, तल गइसकेका माथि आउनै नसक्नेले गर्दाखेरि अब मैले भनिहालेँ भर्खरै उदाहरण दिएँ कि लोकसेवा पास गरेका त अब नियुक्ति पत्र नलिनु जतिको गम्भीर त्यो किसिमले त्यो हामी माथि ठुलो उपहास हो, त्यो लोकसेवाप्रति पनि र राज्यप्रति सिस्टमप्रति सबैप्रति उपहास हो। बैठकमा काङ्ग्रेस सांसद देवेन्द्र बडुले कर्मचारीको वृत्ति विकासको व्यवस्था विधेयकमा हुनुपर्ने बताउनुभयो। लोकसेवा आयोग पास गरेर आएका कर्मचारीहरूलाई संघीयता लागू भइसकेपछि कामकाजमा खटाउनु पर्ने र उनीहरूको सेवा सुविधामा बन्देज लगाउन नहुने बताउनुभयो। त्यसलाई लागू गराउने पनि र कर्मचारीहरूको वृत्ति विकासलाई सुरक्षित राख्ने पनि त्यो महसुस हुन सकेन, यदि त्यो अनुभूति दिन सकेनौँ भने यो लागू गराउन अझै पनि समस्या छ, म यसमा सहमत छु। र मैले पहिल्यैदेखि भनिरहेको थिएँ जो सङ्घीय निजामती के अरे लोकसेवा आयोग पास गरेर आइसकेका निजामती सेवा कर्मचारीहरूलाई सङ्घीयता लागू भइसकेपछि कामकाजका निमित्त खटाउँ, उनीहरू रिटायर हुँदासम्म उनको सेवा शर्तहरूमा कुनै बन्देज लगाइहाल्नु कानुन त पनि ठिक हुँदैन। सांसद रेखा शर्माले विधेयकमाथि यसअघि भएको सहमतिलाई अघि बढाउनुपर्ने धारणा राख्नुभयो। उहाँले प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहका प्रशासकीय अधिकृत प्रदेश निजामती सेवाको हुनुपर्ने बताउनुभयो। छलफलमा मन्त्री त्रिपाठीले विधेयकका केही विषयमा छलफल गर्न बाँकी रहेको भन्दै समय माग गर्नुभएको थियो। मन्त्री त्रिपाठीले यही अधिवेशनबाट पारित गर्नेमा आफ्नो कुनै दुई मत नभएको तर तत्काल निर्णय गरेर अगाडि बढ्न नसकिने बताउनु भएको थियो। 2075 माघमा संसदमा आएको यो विधेयक 2075 फागुनदेखि राज्य व्यवस्था समितिमा छलफलमा छ।